आजको भिडियोमा हामी कक्षा 12 को इङ्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा एसे डिस्कस गर्दैछु र एसेको टाइटल रहेको छ ह्युमिलिटी। ह्युमिलिटी यानि कि नम्रता अथवा गर्व वा अहंकार नभएको स्टेट। यसै लेखेका हुन् हिस्टोरियन र फिलोसफर युवल नोआ हरारीले। उनी 1976 इजरायलमा जन्मिएका हुन्। सेपियन्स अ ब्रिफ हिस्ट्री अफ ह्युमन काइन्ड, होमोडियस अ ब्रिफ हिस्ट्री अफ टुमरो यस्ता राइटिङहरूको लागि उनलाई बेस्ट सेलिङ अथर नै भनेर चिनिएको छ। उनी जेरुसलममा रहेको हेब्रू युनिभर्सिटीका लेक्चरर पनि हुन्। मानिसले आफूलाई सुपेरियर ठान्नु, आफूलाई मास्टर ठान्नु उसको भ्रम मात्र हो, यही कुरालाई देखाउन खोज्दै एसेमा राइटरले आफ्नो भ्युज प्रेजेन्ट गरेका छन्। उनले ह्युमिलिटीको गुडनेसको एक्जाम्पल पनि दिएका छन्। उनको विचारमा मोरालिटी, आर्ट, स्पिरिचुअलिटी र क्रिएटिभिटी जस्ता गुणहरू मान्छेको डिएनएमै रहेको हुन्छ र यसको लागि गर्व गरिरहनु कुनै पनि जरुरत छैन। एसेको स्टार्ट राइटरले एउटा स्टेटमेन्टबाट गरेका छन्। यु आर नट द सेन्टर अफ द वर्ल्ड। संसारका अधिकांश मानिसहरू आफूलाई युनिभर्सको सेन्टर मान्ने गर्छन्। यही कुरा गलत ठहराउन खोज्दै राइटरले यो स्टेटमेन्ट प्रेजेन्ट गरेका हुन्। संसारका डिफरेन्ट ग्रुप्सहरू कसरी चाहिँ आफूलाई नै ठुलो मानेर, आफूलाई नै युनिभर्सको सेन्टर मानेर, आफ्नै कल्चरलाई एकदमै सुपेरियर मानेर बसेका छन् हो यही कुरालाई प्रेजेन्ट गर्न खोज्दै राइटरले डिफरेन्ट एक्जाम्पलहरू यसैमा प्रस्तुत गरेका छन्। ग्रिक्सहरू हिस्ट्रीको सुरुवात होमर, सफोक्लिस र प्लेटोबाट भएको मान्दछन्। यी सबै ग्रिककै पपुलर मान्छेहरू हुन् र उनीहरू के पनि ठान्दछन् भने सबै आइडियाज र इन्भेन्सन्सहरू चाहिँ एथेन्स, अलेक्जेन्ड्रिया र स्पार्टामा जन्मिएका हुन्। अर्कोतिर चाइनिजहरू के विश्वास गर्ने गर्छन् भने हिस्ट्री द सा एन्ड साङ डाइनेस्टी र येलो इम्पेरियरबाट नै सुरु भएको हो र जति पनि हिस्ट्री वेस्टर्नर्स, इन्डियन्स र मुस्लिम्सहरूले प्राप्त गरे त्यो सबै ओरिजिनल चाइनिज अचिभमेन्ट्सहरूकै कपी हो। इन्डियन्सहरू पनि के कम, उनीहरू पनि एयरप्लेन्स, न्युक्लियर बम्ब्स इन्डियन सब कन्टिनेन्टमा बस्ने पुराना साधुहरूले नै बनाएको हो भनेर क्लेम गर्ने गर्छन्। उनीहरूले भनेका छन् कि रकेट र एरोप्लेन बनाउने मान्छे महर्षि भारद्वाज थिए र विश्वमित्रले त मिसाइल्स बनाउन मात्र नभएर प्रयोग समेत गरेका थिए। ब्रिटिस, फ्रेन्च, अमेरिकन, जर्मन यस्ता ग्रुपहरू पनि पछि परेनन् र उनीहरूले यतिसम्म भने कि उनीहरूको शानदार उपलब्धिहरू नभएको भए मानव जातिले एकदमै अज्ञानतामा बाँच्नु पर्ने थियो। तर राइटरको विचारमा भने सबै क्लेमहरू झुटा छन्। मान्छेले मै ठुलो, मै हिस्ट्री क्रिएटर हो भन्नु सबै थोक युजलेस छ किनभने उनको विचारमा कुनै पनि रिलिजियस ग्रुपहरू थिएन जब नेसन कोलोनाइज भएको थियो। यस्ता इक्जाम्पलहरू अरू पनि टन्नै छन्। जस्तै इस्लाम धर्मले मोहम्मद भन्दा अघिको सबै इतिहासलाई महत्त्वहीन ठान्ने गर्छ। यहीसँग सम्बन्धित उनले आफ्नै एउटा घटना पनि सेयर गरेका छन्। इजरायलमा एउटा योगा टिचरले उनलाई इन्ट्रोडक्टरी क्लासमै योगाको आविष्कार चाहिँ इजरायलमै भएको हो र अब्राहम नामको एउटा मान्छेले नै आविष्कार गरेका हुन् भनेर ठहराएका थिए। उनले यो पनि भनेका थिए कि योगाका सबै पोस्चर्सहरू हेब्रू अल्फाबेट्सबाटै लिइएको हो। प्रत्येक मानव समूहहरू आफूलाई नै ब्रह्माण्डको सेन्टर मान्ने गर्छ र सबै आविष्कारहरू आफैले नै गरेको भन्ने ठान्दछ। तर यी ग्रुपहरू कुनै पनि साँच्चैमा युनिक हुँदैनन्। आफूलाई युनिक ठान्ने सबै ग्रुपहरूभन्दा पहिले पनि त्यस्तै आइडिया र भिजन भएको अन्य ग्रुपहरू पनि हुने गर्थे। उनले भनेका छन् कि उनका आफ्नै मान्छे ज्यूजहरू पनि आफूलाई नै संसारको सबैभन्दा ठुलो मान्छे ठान्ने गर्दछन्। यसैले गर्दा पनि आफू इगोटिजमसँग एकदमै फेमिलियर रहेको कुरा राइटरले बताएका छन्। चिनियाहरू विश्वास गर्छन् कि अधिकांश महत्त्वपूर्ण विचारहरू उनीहरूले नै आविष्कार गरेका हुन्। त्यसै गरी ज्यूजहरू पनि आफ्नो अगाडि अरूलाई सानो ठानेर परमेश्वरको अनुसार उनीहरूको महत्त्व अरूको भन्दा बढी रहेको कुरा बताउँछन्। संसारका केही ऋषिहरूले रिलिजियस टोलरेन्सको लागि आवाज उठाए तापनि संसारकै ट्रेन्ड रहेको छ कि फरक विचार भएको मान्छेलाई चाहिँ होच्याउने, सानो देखाउने र हेप्ने। सेल्फ सेन्टर्डनेस यानि कि आफ्नो बारेमा मात्र सोच्ने र आफ्नो लागि मात्र सोच्ने, यो कुराको विरोधमा अधिकांश धर्महरू छन् र पनि यो कुरा संसारमा लागु भइरहेको छ। यसरी राइटरले यसैको थ्रुबाट संसारको अधिकांश ग्रुपहरूको सुपेरियरिटी कम्प्लेक्सलाई ध्वस्त पार्न खोजेका छन्। कसरी मानिसहरू आफ्नो पोजिसनलाई नै युनिभर्सको सेन्टरमा छ भन्ने ठान्दछन् र अरूलाई चाहिँ केही पनि ठान्दैनन् हो यही कुराको खुलासा राइटरले यो एसेमा गरेका छन्। यसरी यो एसेबाट के मेसेज प्राप्त गर्न सकिन्छ भने हामीले आफ्नो प्राइड र सुपेरियोरिटी कम्प्लेक्सलाई त्याग्नुपर्छ र ह्युमिलिटीको बाटोलाई रोज्नुपर्छ अनि मात्र सबै संसारमा एकता रहिरहन्छ।